is ook van deze plek niet. Je loopt echt overheen en je hebt af en toe je handen nodig. Dus je kan de handen klimmen om te herkennen waar bezig je kunt zijn. Ja, de hoofdstad. Ja, maar hier is het, je hebt geen boel bij. Dat is wel wat interessant. Dus ik raad hier niet voor. Normaal gesproken is dat best wel zo, maar we hebben nu meteen een beperking gereden. Hedera Vasi Ranubaika, Sampuna Manuka, Horlai, Marita Thapa Bata, Namaskar. Azamaya, Holland Co, Utrecht Vanisa Horma, Vacancy Birds, Yanaki, Travel Firmasu. Yaha Asti, Bibar Deki, Aitabar Sama, only Travel Firma, Sai Funda Badi Desu Sahaba in Nubaikasa. Afno Des, Des Lechina, Nora, Afno Tourism like Promot, Kanaya, Amubaikasa, Mopani Kasigari, Afno Desra, Tourism Kupramat, Lagi, Aikusu. दर्शक बिन्दुहरु हाम्रो देशमा धेरै समस्याहरू छन् ती समस्या मध्ये एउटा हो बेरोजगारी बेरोजगारीको कारणले गरेर आज लाखौं नेपालीहरू हामीहरू विदेशमा परेको छ यदि हाम्रो देश हाम्रो सुन्दर देश विश्वमा चिनाउन सक्यो भने पक्कै पनि टुरिज्ममा टुरिज्मलाई टेवा हुन्छ भन्ने मलाई आश लागेको छ र नेपालमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी मिल्छ भन्ने मलाई आश लागेको छ र यहाँ आउने टुरिस्टहरू भन्नुहुन्छ तपाईँको देशमा त्यस्तो के छ म भन्छु टुरिस्टहरूलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा हो सेफ ट्राभल गर्नको लागि हाम्रो देश एकदमै सेफ छ र हाम्रो देश प्राकृतिकको धनी छ कल्चरको धनी छ र विश्वमा दसवटा यस्ता राम्रा पहाडहरू छन् अग्ला पहाडहरू छन् जसमा नौवटा पहाडहरू हाम्रो देशमा छन् र हाम्रो देश बुद्ध जन्मेको देश हो र त्यसैमाथि फाइनेन्सियलको हिसाबले हेर्नुहुन्छ भने पनि हाम्रो देश लाइक युरोप अमेरिकाभन्दा धेरै सस्तो छ र पाहुनालाई हामीले उच्च स्तरमा राखिन्छ र आउनुहोस् दर्शकबिन नेपाल गएर आउनुभएका कोही डचहरू हुनुहुन्छ उहाँबाट सुनौ उहाँलाई नेपाल कस्तो लाग्यो नमस्ते हेल्मे नमस्ते नमस्ते हेल्मे hoeveel keer ben je naar Nepal geweest en waar ben je allemaal geweest? Kan je nog kort vertellen? Ja, dat kan ik zeker. Ik ben denk ik een keer of 6, 7 in Nepal nu geweest. Meestal kom ik 1 of 2 keer in het jaar. En een aantal trekkingen heb ik gedaan. Ik ben in Kathmandu in de omgeving geweest, Pokhara. Maar ik vind het juist ook heel erg leuk om helemaal naar het westen van Nepal te gaan, naar de Far West. En om dat ook te ontdekken. Dus dat is mijn reiservaring in Nepal. En wat spreekt je zo aan Nepal? Ja, dat is eigenlijk de verscheidenheid van het land, de verschillende culturen. Het contrast tussen hoog en laag, dus het laagland in het zuiden en de Himalaya in het noorden. Maar met name ook de warmte van de mensen en de oprechtheid van de mensen. Dank u wel. Graag gedaan. Ja, Dr. Marlies. उहाँको उहाँबाट सुनौ उहाँ नेपाल कतिचोटि जानुभयो नेपालीलाई नेपाल उहाँलाई कस्तो लाग्छ नमस्ते मर्लेस नमस्ते नमस्ते मर्लेस भैया नेपाल हुफे के भैया ना नेपाल गएस एन्ड वा भैया मा गएस एक बेन एक केर नेपाल गएस एन्ड एक बेन इन काठमाडौँ गएस एक बेन अन्नपूर्णा गएस एक बेन इन काठमाडौँ भलाइ गएस एन्ड इन दादिङ एन्ड इन चितवन एन्ड वट स्प्रेक्स नेपाल यु सो आन Wat ik heel mooi vond in Nepal was de cultuur, dat de mensen heel aardig waren en de prachtige Himalaya. Dankjewel Marlies. Marlies, ma is het hier in de Nepali dress, ma hunza, ma professor, ma dokter hunza, sana hier ma. डक्टर हुनुभएको छ र उहाँले नेपाललाई धेरै माया गर्नुहुन्छ र आज नेपालको टुरिज्मलाई प्रमोट गर्न यहाँ बस्नुभएको छ दर्शकबिन अब हेर्दै जाउँ यहाँ नेपालको नेपाल टुरिज्मलाई प्रमोट गर्नलाई
Nepal Board, Nepal Tourism Board बाट पनि पाल्नु भएको छ यहाँ यो टुरिज्म बोर्डको स्थल हो धेरै राम्रो र ठुलो बनाइएको छ हेरौ टुरिज्म बोर्डको सरहरु कता हुनुहुन्छ एकछिन म खोज्दै छु सर कता जानुभयो नमस्ते गुड मर्निङ अघि यहाँ सर एकजना हुनुहुन्थ्यो नि कता जानुभयो दर्शकवृन्दहरू यहाँ हाम्रो श्रीलङ्काको पनि स्थल छ धेरै ठुलो र धेरै राम्रो बनाइएको छ त्यसको अगाडि भुटान भुटानको पनि छ देख्नुहोस् विभिन्न देशहरूले आफ्नो देशको कल्चर आफ्नो देशको सुविधाहरू लिएर आफ्नो देशलाई चिनाउन यहाँ सहभागी हुनुभएको छ र यहाँ म टुरिज्म बोर्डबाट आउनुभएको पाहुनाहरू नमस्ते हजुरको परिचय म हिक्मत सिंह आयर म नेपाल पर्यटन बोर्डको वरिष्ठ निर्देशक र यो भ्याकेन्सी टुर यो भ्याकेन्सीको हाम्रो फेयरमा नेपालको तर्फबाट रिप्रेजेन्ट गरिरहेको छु हजुरहरूले नेपाललाई चिनाउनलाई कसरी यहाँको डच टुरिस्टहरूलाई चिनाउँदै हुनुहुन्छ हामी त ट्राभल ट्रेडसँग आएका छौँ हाम्रो नेपालको प्राइभेट टुर अपरेटरहरूसँग आएका छौँ खास गरी अहिले 2020 भिजिट इयर 2020 हाइलाइट हुने गरी र म्याक्सिमम् यहाँका जति पनि यो पर्यटकहरू छन् डचहरूले बढी हिमाल र ट्रेकिङ रुचाउने भए हुनाले त्यसलाई नै बढी हामीले हाइलाइट गरेर यहाँ प्रस्तुत भएका छौँ हजुरहरूको यहाँ नेदरल्यान्डको उपस्थितिले गएको वर्ष कति टुरिस्ट डच टुरिस्टहरू भित्राउनु भयो होला जस्तो लाग्छ र आउने दिन अब यसपालि कति भित्राउनु जस्तो यो लगभग 25% बढेको छ 24.8% बढेको छ तपाईँले ओभरअल हेर्नुहुन्छ भने लगभग 12 लाख टुरिस्ट इन्टरनेसनल टुरिस्टहरू 17 देखि 18 उसमा तपाईँले हेर्नुहुन्छ भने लगभग 12 लाख टुरिस्टहरू इन्टरनेसनली आएका छन् र डचको लगभग सङ्ख्या धेरै नभए तापनि यो एउटा सोर्स मार्केट हो हाम्रो र यसमा लगभग 35,000 जति भएका छन् र नेदरल्यान्ड र बेल्जियमलाई हामी जहिले पनि सँगै हाम्रा फेयरहरू गर्ने गरेका छौँ र यो मार्केटलाई निरन्तर बढेको छ यो मार्केट यो खास गरी ट्रेकिङमा र कल्चरल पार्टलाई हेर्न आउने टुरिस्ट नै आउँछन् यहाँ हाम्रो सरकारले हाम्रो टुरिज्मलाई हाम्रो टुरिज्मपट्टि कति ध्यान गएको जस्तो लाग्छ होइन अब यो त्यही हुनाले त सरकारले 2020 यो प्रोग्राम राखेको छ यस वर्ष अब आउने वर्षको लागि त्यसको होल इयर हामीले तयारी गर्छौँ होल इयर यसका त्यसमा त्यो 2020 के तयारीहरूमा के पर्छ जस्तो कि मैले आजभन्दा 20-25 वर्ष अगाडि जुन अमेल जस्तो ठाउँमा टुरिस्टहरू आउने ठाउँमा जुन जे देखिरहेको छु भत्केका बाटाहरू धुलाहरू फोहोरहरू आज पनि मैले त्यस्तै नै देखिरहेको छु त्यसमा कस्तो थियो 2020 त्यसमा केही सभ्य सुधार आउँछ कि होइन 2020 एउटा राष्ट्रिय अभियान हो यो हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपालका नेपाललाई चिनाउने प्रयास गर्छौँ नेपाललाई नयाँ नयाँ गन्तव्यमा लग्ने प्रयास गर्छौँ र देशभित्र पनि यसको बेसिकली हामी डाइभर्सिफिकेसन काठमाडौँ पोखरा चितवनमा मात्र पर्यटनलाई सीमित नराखेर देशका पूर्व र पश्चिम उत्तर र दक्षिणका विभिन्न 100 गन्तव्यहरू थप गरेर यसपालि हामीहरूले नयाँ नयाँ गन्तव्यमा जाने र यसलाई एउटा राष्ट्रिय अभियानको रूपमा मनाउने एउटा भूकम्पपछिको नेपाललाई अझ एउटा सशक्त रूपमा अन्तर्राष्ट्रिय स्तरमा लग्न र हाम्रो पर्यटन व्यवसायीहरूको मनोबललाई अझ बढाउनलाई यसलाई राष्ट्रव्यापी रूपले हामी
बनाउँछौ पक्कै इन्फ्रास्ट्रक्चरमा केही सुधारका लक्षण हामीले देखेका छौँ जस्तै पोखरा र भैरवा इन्टरनेसनल एयरपोर्टको काम गतिले भइरहेछ र यसले पक्कै नै नेपालको पर्यटनमा एउटा सकारात्मक असर ल्याउनेछ र त्यस्तै होल नेपालले एउटा अभियानमा जान्छ भने त्यसमा पक्कै त्यहाँका स्थानीय निकाय स्थानीय सरकार प्रोभिन्सियल गभर्मेन्ट सबैले यसलाई एउटा महोत्सवको रूपमा एउटा राष्ट्रिय अभियानको रूपमा यसलाई लिन्छ र यो अभियानमा सबै इन्भल्भ हुने भए हुनाले सबै सेक्टरको यसमा आफ्नो सहयोग हुन्छ र यसले एउटा नेपालको इमेजलाई इन्हान्स गर्न इन्टरनेसनल एरेनामा एउटा मद्दत पुग्छ र यो अभियानले पक्कै नै हामी विश्व हामीले टू मिलियनको हामीले टार्गेट राखेका छौँ जो निकै नै एउटा चुनौतीपूर्ण टार्गेट छ र यो टार्गेटलाई हामी मिट गर्न भरसक आफ्नो कोसिस गर्छौँ र यसमा सबै स्थानीय निकायहरूको र टुर अपरेटरहरूको र हाम्रा विदेश स्थित एनआरएनहरूको र हाम्रा सबै नेपाललाई चाहने नेपाललाई प्रेम गर्ने हाम्रा अन्तर्राष्ट्रिय उसमा बसेका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आग्रह पनि छ 2020 एउटा महत्त्वपूर्ण वर्षको रूपमा मनाउने गरी र यो अभियान हो यो वर्ष मात्र त्यहाँ मात्र सीमित गर्नु हामी खोजेका छैनौँ यसलाई अभियानलाई हामीहरूले सबैले यसमा संयुक्त रूपमा यो बेला नेपाल जानुपर्छ र यसले हाम्रो इकोनोमीलाई एउटा राम्रो सपोर्ट हुनेछ भन्ने एउटा विश्वास साथ नेपाल सरकार नेपाल पर्यटन बोर्ड र निजी क्षेत्र सबै लागेका छौँ हामी र यो अभियानमा सबैको यहाँ सञ्चारकर्मी सम्पूर्ण साथीहरूलाई हामी अनुरोध गर्दछौँ यो मिडिया यसलाई आफ्नो च्यानल आफ्नो मिडियाबाट यसलाई विश्वव्यापी रूपमा यसलाई प्रचार गरिदिउँ र यो एउटा अभियानलाई सफल पार्नमा यहाँहरू ठुलो मद्दतको आशा लिएका छौँ त्यही आशासहित हामी यहाँ आज भ्याकेन्टी उत्रेक्टमा पनि आएको छौँ नेदरल्यान्ड्समा र यो मेलामा पनि हामी यही इन्फर्मेसन दिइरहेछौँ यहाँहरूले पनि आफ्नो मिडियाबाट यसलाई सबै युरोपभरि डिसिमिनेट गरिदिनु हुनेछ भन्ने म आशासहित र यही अपर्च्युनिटीलाई पनि धन्यवाद हजुर हाम्रो यो नेपालको टुरिज्म बोर्डको स्टल दर्शक ग्रेन धेरै नै राम्रो र धेरै नै ठुलो छ सरलाई म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो स्टल एकदम धेरै राम्रो र धेरै नै ठुलो छ यहाँ दुईवटा डेस्कहरू चाहिँ अस्तिदेखि मैले चाहिँ यतापट्टि चाहिँ खाली देखेँ अनि यो डेस्कहरू हामीले युज गर्न मिल्छ कि मिल्दैन जस्तो भन्नुभयो यहाँको मानिस बस्ने एनआरएनहरूले पनि हेल्प गरिदिनु होला भन्नुभयो जस्तो दुईवटा डेस्क खाली थियो टुरिस्टहरू आइरहनु भएको थियो आफ्नो पोस्टरहरू चाहिँ लगिरहनु भएको थियो त्यो डेस्क हामीले युज गर्दा कस्तो हुन्छ मिल्छ कि मिल्दैन अहिले यो निजी क्षेत्रले बुक गरेका डेस्क हुन् होइन यहाँलाई मैले भनिहालेँ हामी निजी क्षेत्रहरूले गरेको हाम्रो बोर्डले यसलाई अर्गनाइज गर्दा पनि निजी क्षेत्रले यसमा भाग लिएको निजी क्षेत्र भन्नाले टुर अपरेटरहरू जस्तै नाम हेर्नु न बजेट त्यहाँ दुइटाको नाम होला तर यहाँ त्यहाँ त कोही बस्नु भएन नि होइन यो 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 कम्पनीहरूको मान्छेहरू आउने उसमा छन् होइन अब उनीहरूले नआएको खण्डमा हामीले अनलाइन मेरो हिसाबले डाइरेक्ट त्यही नामले बस्नु गाह्रो हुन्छ तर प्रचार गर्नलाई त हामीले यहाँ ओपन नै राखेका छौँ बस्दा हुन्छ हामीलाई केही पनि प्रब्लम छैन पर्यटन बोर्डको डेस्क हाम्रो एभाइलेबल छ यदि हजुरहरूले केही त्यस्तो विशेष कुराहरू राख्नुपर्नेछ भन्दा तर टु एज अ टुर अपरेटर निजी क्षेत्रले भाग लिएको होइन निजी क्षेत्रले यसलाई लिएको उसमा मैले उहाँहरूको आफ्नो इन्भेस्टमेन्ट भएको छ यसमा होइन यसलाई यसरी लिइदिनु पऱ्यो हस् हजुरको अति नै महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र अनलाइनमा र नेपाल हजुरको शुभयात्रा हस् थ्याङ्क यू धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्दहरू म यति भन्दै यहाँबाट बिदा लिन चाहन्छु र आज दिउँसो आज विकेन्ड चाहिँ एकदमै बिजी हुन्छ दिउँसो समय भएमा यहाँ धेरै राम्रा राम्रा अरू देशहरूको सांस्कृतिक प्रोग्रामहरू पनि देखाउनेछ र समय भएसम्म म त्यो प्रोग्रामहरूलाई अपलोड गर्नेछु र हेर्दै गर्नुहोला नमस्ते धन्यवाद नमस्ते दर्शकवृन्द मैले यहाँ दुईजना डस टुरिस्टहरू भेटेको छु उहाँहरूलाई उहाँहरूबाट सुनौ उहाँहरू नेपाल गएर आउनुभएको छ उहाँहरूको नेपालको अनुभव कस्तो छ र नेपालमा ट्राभल गर्न कति सेफ छ भने We hebben in 2014 een drieweekse groepsreis gemaakt door Nepal. En we zijn toen begonnen in Kathmandu. En hebben toen twee trekkings gedaan. Eentje van hotel naar hotel.
En de andere was bijna een week trekking met tentjes en een groep Sherpa's. En dan gingen we eigenlijk via, langs de rivier zo wat meer naar boven toe. En ja, prachtige reis. Mooie natuur. Je komt in valleien met hele aparte dorpen. En mensen zijn heel vriendelijk, aardig. We hebben ook nog een. Is het ook veilig om te reizen? Ja, het is heel veilig om te reizen. Ja, ja, ja. Ja, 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 ja. Sitwan zijn we ook geweest, dat wildpark. Sitwan, ja, heel mooi. Ja, op, met zo'n olifant meegereden. En we hebben natuurlijk heel veel deunshorens gezien. En apen en herten. Ja, ja, geweldige natuur. En we hebben ook een tocht gemaakt op een kanoboot. En dan. Raft op een rivier. Ja, ja, raft op een rivier hebben we ook nog gedaan. Ja, in Kathmandu, wat hebben we nog meer gedaan, Corine, die oude steden hebben gedaan? Ja, ja. Maar je kan ook prima, met z'n tweeën door die steden heen lopen. Ja, Partan geweest, Partan geweest. Hartstikke bedankt voor je mooie verhaal. Ja. En ik wens jullie een hele fijne dag.